नमस्कार, म ज्योति अधिकारी। आज हामी रिक टिभीको स्टुडियोमा उपस्थित भएका छौँ। हामीसँग हिमवत खण्ड पुनरुत्थानका प्रवक्ता टेकराज कोइराला हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय सम्बन्धमा स्नातकोत्तर गर्नुभएको छ। स्वागत छ हजुरलाई। हजुर नमस्कार। आज उहाँले हामीलाई हिमवत खण्ड भनेको के हो, हिमवत खण्ड पुनर्जागरण भनेको के हो, यसको महत्त्व के छ र यसको उद्देश्य के हुन् भन्ने जानकारी दिनुहुन्छ। सुरु गरौँ है त। हुन्छ। हिमवत खण्ड भनेको के हो अनि यसको यो चाहिँ कहाँदेखि कहाँसम्म छ अनि अहिलेको समयमा हेर्दा कुन कुन देश चाहिँ यस अन्तर्गत पर्छन्? सर्वप्रथम धन्यवाद तपाईँलाई। तपाईँको स्टुडियोमा बोलाएर हिमवत खण्ड पुनर्जागरणको सङ्गठनलाई अगाडि बढाउने अवसर दिनुभएकोमा म धन्यवाद दिँदै तपाईँको प्रश्नमा जानुभन्दा पहिला म केही यसको ब्याकग्राउन्डमा जान चाहन्छु। जौरकिलो महाअभियान 2072 सालमा आदरणीय युगद्रष्टा गुरु नीलमणि अधिकारीज्यूको आह्वान तथा सङ्कल्पमा सुरु भएको महाअभियान हो। यस अन्तर्गत यसले चाहिँ नेपालको आफ्नो मौलिक प्रतिमान विभिन्न क्षेत्रमा स्थापित गर्दै नेपाललाई विश्वकै एउटा अग्रणी देश बनाउने, एउटा शक्तिशाली समृद्ध देश बनाउने भन्ने उद्देश्यका साथ यो महाअभियान सुरु भएको हो। अब एउटा चाहिँ जौरकिलो महाअभियानको स्थापना कालदेखि नै एउटा बुझाइ के थियो भन्दाखेरि यदि नेपाललाई समृद्ध बनाउने हो, शक्तिशाली बनाउने हो, बलियो बनाउने हो भनेपछि नेपालको सीमाभित्र अथवा नेपालमा मात्रै काम गरेर हुँदैन, योभन्दा बाहिर पनि काम गर्नुपर्छ, यसको वरपरको क्षेत्रमा पनि काम गर्नुपर्ने भन्ने एउटा बुझाइ पहिलेदेखि नै थियो। तर त्यसको एउटा उपयुक्त समयमा आदरणीय युगद्रष्टा गुरु नीलमणि अधिकारीज्यूले यसै वर्ष हिमवत खण्डको पुनर्जागरणको अवधारणा पनि प्रस्तुत गर्नुभएको छ र त्यसको सुरुवातबाटै हामीले पृथ्वी जयन्तीको अवसरमा त्यो सुरु गरेका छौँ र त्यो सँगै पृथ्वी जयन्तीमा हिमवत खण्डको पुनर्जागरण दिवस मनाएका छौँ र केही दिन अगाडि हामीले योगी नरहरिनाथको जयन्तीको दिनमा पनि हिम्मत खण्ड गौरव दिवस पनि मनाइसकेका छौँ। यसमा हिम्मत खण्ड भनेको के हो भनेर प्रश्न सोध्नु भएको छ, जिज्ञासा राख्नु भएको छ। यसमा सर्वप्रथम सामान्य रूपले हिम्मत खण्ड भनेको के हो भनेर बुझ्दाखेरि सर्वप्रथम हिमालय श्रृङ्खला र त्यसबाट निश्चित रूपमा बगेका नदीहरूको प्रसरण क्षेत्रले ओगटेको भूभागलाई हिम्मत खण्ड भनिन्छ। अब हिम्मत खण्डमा कति भूभाग पर्छ भन्ने कुरा चाहिँ एउटा लामो समयदेखि त्यस अन्तर्गतको साहित्य, त्यस अन्तर्गतको वाङ्मय, त्यस अन्तर्गतको कृतिहरूले, विभिन्न व्यक्तित्वहरूले त्यसमा कन्ट्रिब्युट गर्दै आउनुभएको छ, त्यो कुराहरू आइरहेको छ। तर अहिलेको त्यो सबै कुरालाई एक्नलेज गर्दै हिम्मत खण्ड चाहिँ एउटा हिमालयहरूको श्रृङ्खला, त्यो नदीहरूको, त्यहाँबाट बगेका नदीहरूको प्रसरण क्षेत्रको भूभाग, जसमा अहिलेका नेपाल, भुटान, भारत, चीनको स्वशासित क्षेत्र तिब्बत, त्यससँगै बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानको कुनैको आंशिक क्षेत्रहरू चाहिँ हाम्रो बुझाइको हिम्मत खण्डमा ती क्षेत्रहरू, ती भूभागहरू पर्दछन्। र त्यससँगै अहिले चाहिँ जौरकिलो महाअभियानले विभिन्न क्रियाकलाप गर्नको लागि हिम्मत खण्डको अहिले चाहिँ हामीले विशेष प्राथमिकता दिएको क्षेत्रहरू चाहिँ पूर्वको आसामदेखि पश्चिमको सिन्धु क्षेत्र र उत्तरमा कैलाश मानसरोवरको क्षेत्र र दक्षिणमा गङ्गा क्षेत्रको प्रसरण क्षेत्र, त्यो क्षेत्रलाई चाहिँ हामीले विशेष प्राथमिकता अहिले दिएका छौँ। संस्थागत रूपमा ती क्षेत्रमा हामीले विभिन्न कार्यक्रमहरू पनि गर्दैछौँ। हिम्मत खण्ड भनेको त्यो भूभागलाई बुझ्नु चाहिँ उपयुक्त हुन्छ। हिमवत खण्ड पुनर्जागरण भनेको चाहिँ के हो? एउटा हिम्मत खण्डको एउटा विगत हेर्ने हो भनेपछि अत्यन्त गौरवशाली विगत देखिन्छ। हिम्मत खण्डमा एउटा धर्म, संस्कृति, संस्कार, एउटा सभ्यतागत रूपले एउटा अत्यन्त गौरवशाली विगत भएको एउटा क्षेत्र हो यो। अब यो क्षेत्रको एउटा विकासको लागि, एउटा यो क्षेत्रको पुनर्जागरणको लागि त्यसमा नेपाल एउटा हिम्मत खण्डको केन्द्रमा पर्छ। नेपालको एउटा पुनर्जागरण गर्नको लागि त्यसका साथसाथै वरपर क्षेत्रको पनि ती
त्यो त्यो वरपरको क्षेत्रमा पर्ने धर्म संस्कार संस्कृति सभ्यता साहित्य वाङ्मय लगायतका विविध कुराहरू विविध आयामहरूको पुनर्जागरण गर्नुलाई नै हामीले हिमवत् खण्डको पुनर्जागरण भनेका छौँ। हिमवत् खण्ड भनेर त धेरै सुन्यो होइन, तर यसको आवश्यकता चाहिँ किन छ? खासमा हिमवत् खण्ड पुनर्जागरणको आवश्यकता चाहिँ किन छ? धन्यवाद, तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यसमा अब हिमवत् खण्ड एउटा आफैमा एउटा गौरवशाली एउटा विगत भएको क्षेत्र त हो नै, त्यसका साथसाथै यस क्षेत्रमा अहिले हेर्ने हो भनेपछि विभिन्न समस्याहरू चाहिँ बहुआयामिक समस्याहरू देखिरहेको छ। यसमा विशेष गरी जस्तो विश्वव्यापी रूपमा तापमान वृद्धिसँगै त्यो ग्लोबल वार्मिङ भन्छ त्यो सँगै र एउटा प्रदूषण पनि बढेसँगै औद्योगिकरण लगायतका विभिन्न कारणले एउटा प्रदूषण र ग्लोबल वार्मिङले गर्दाखेरि यस क्षेत्रमा बसोबास गर्ने मानव तथा मानव इतर प्राणीहरूमा यस क्षेत्रको पारिस्थितिक पद्धतिमा प्रणालीमा विभिन्न कुरामा चाहिँ बहुआयामिक सङ्कट आइरहेको छ अहिलेको अवस्थामा। र यसको उदाहरणको लागि म उदाहरण दिन चाहन्छु। केही दिन अगाडि एउटा प्रतिष्ठित एउटा संस्थाले अनुसन्धानमा के निष्कर्ष उनीहरूको रिजल्ट के भेटेको छ भन्दाखेरि जस्तो 2000 वर्ष लागेर बनेको हिउँ चाहिँ 25 वर्षमा नै ग्लोबल वार्मिङका कारणले पग्लिएको छ हाम्रो यो हिमालमा। भनेपछि 2000 वर्ष लागेर बनेको हिमाल त्यो हिउँ 25 वर्षमा चाहिँ पग्लिँदैछ त्यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि। भनेपछि त्यसले ल्याउने बहुआयामिक असरले गर्दाखेरि यस क्षेत्रमा नेपालमा मात्र होइन कि नेपालको वरपर समग्रमा हिमवत् खण्डमा चाहिँ त्यसले विशेष सङ्कटको अवस्था सिर्जना गर्दैछ। त्यसका साथसाथै अर्को कुरा चाहिँ एउटा ग्लोबल एउटा वैश्विक संरचना वैश्विक शक्ति समीकरण परिवर्तन भएसँगै अब ग्लोबल अर्डर पनि परिवर्तन भइरहेको छ। यसमा चाहिँ विशेष गरी हिमालय क्षेत्रमा चाहिँ विभिन्न किसिमको द्वन्द्वहरू बढ्ने सम्भावना पनि बढ्दै गइरहेको छ। त्यसमा र अब यसको एउटा उदाहरणको रूपले म भन्न चाहन्छु जस्तो हिमालय क्षेत्रलाई विगतमा लामो समयदेखि जस्तो पश्चिमीहरूले आफ्नो पश्चिम केन्द्रित त्यो किसिमको लिट्रेचरहरू त्यो किसिमको ज्ञान उत्पादनहरू उनीहरूले गरिरहेको छ। त्यसमा हिमालयलाई उनीहरूले एउटा सुरक्षा दृष्टिकोणबाट स्ट्राटेजिक रणनीतिक दृष्टिकोणबाट उनीहरूले बुझिरहेको त्यो किसिमले व्याख्या गरिरहेको र त्यो किसिमले प्रयोग गरिरहेको हिमालय क्षेत्रलाई त्यो देखिन्छ। अब त्यसमा तर हाम्रो एउटा यहाँको धरातली यथार्थ के छ भन्दाखेरि हिमालय क्षेत्र विभिन्न धर्मको विभिन्न जात जातिको विभिन्न समुदायको एउटा आस्थाको केन्द्र हो। एउटा सभ्यताको मानव सभ्यताको एउटा मानव सभ्यतामा एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिरहेको क्षेत्र चाहिँ हिमालय क्षेत्र हो, यो हिमवत् खण्ड क्षेत्र हो। तसर्थ एउटा पश्चिम केन्द्रित एउटा ज्ञान उत्पादन जुन भइरहेको छ हिमालयका सम्बन्धमा र त्यो सँगसँगै एउटा हिमालयलाई चाहिँ द्वन्द्वको केन्द्र बनाउने एउटा वार सेन्ट्रिक एउटा जुन एउटा रणनीतिक सेन्ट्रिक स्ट्राटेजिक सेन्ट्रिक जुन हिसाबले त्यो किसिमको डिस्कोर्सहरू सङ्गठनहरू चलिरहेको छ त्यसले गर्दाखेरि चाहिँ यस क्षेत्रमा चाहिँ विभिन्न किसिमका समस्याहरू देखिरहेका छन्। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यस क्षेत्रमा हिमवत् खण्डको एउटा वैविध्य यस क्षेत्रको पर्यावरणीय एउटा विविधता लगायतका अनेक प्राकृतिक सम्पदा मानव संसाधनका कुरा हिसाबले यस क्षेत्रको एउटा सम्भावना पनि असीमित भएको क्षेत्र पनि हो। यो समग्रमा छोटोमा भन्दाखेरि यसको हिमवत् खण्डको पुनर्जागरण किन आवश्यकता पर्यो भन्ने सवालमा अहिले पछिल्लो समय देखिरहेका समस्याहरू ग्लोबल वार्मिङले गर्दाखेरि यस क्षेत्रमा जुन हिसाबले जुन किसिमका समस्याहरू देखिरहेका छन् र अर्को फरक किसिमको डिस्कोर्सहरू जसरी चलिरहेको छ त्यसमा चाहिँ हामीले आफ्नो प्रतिमान केन्द्रित आफ्नो मौलिक व्याख्या गर्नको लागि ती समस्याहरू समाधानका लागि र यस क्षेत्रको पुनर्जागरण गर्दै एउटा नयाँ सम्भावनाहरू नयाँ किसिमले एउटा नेपाल चाहिँ एउटा समृद्ध बन्नको लागि यस क्षेत्रको एउटा नयाँ किसिमले व्याख्या गर्दै यस क्षेत्रलाई पुनर्जागरण गर्नका लागि चाहिँ यसको पुनर्जागरण आवश्यकता परेको हो।
हिमवत खण्ड पुनर्जागरणको उद्देश्य चाहिँ खासमा के? जरोकिलो महाअभियानले हिमवत खण्डको पुनर्जागरण गर्ने भनेर त्यस किसिमको अभियानहरू चलाउँदै गर्दाखेरि हामीले विभिन्न उद्देश्यहरू लिएका छौँ। यसमा विशेष गरी हिमवत खण्ड अन्तर्गत मौलिक यस खण्डको मौलिक धर्म, संस्कृति, संस्कार, भाषा, सिप, वस्त्राभूषण, योग, आयुर्वेद लगायतका विभिन्न भौतिक तथा अभौतिक सम्पदाहरूको हामीले चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन गराउने नीति लिएका छौँ पहिलो। दोस्रो नम्बरमा चाहिँ अब हिमवत खण्डको प्रागैतिहासिक, ऐतिहासिक, सामाजिक, सांस्कृतिक, सभ्यतागत, जैविक, पारिस्थितिक प्रणाली लगायतका विभिन्न आयामहरूको, यस क्षेत्रको ती मैले उल्लेख गरेका विभिन्न आयामहरूको अध्ययन अनुसन्धान गर्ने, प्रकाशन गर्ने त्यो पनि उद्देश्य रहेको छ। त्यसका साथसाथै तेस्रो बुँदामा चाहिँ हाम्रो उद्देश्यमा प्रकृतिसँग तादात्म्य राख्ने, पर्यावरण मैत्री र एउटा पारिस्थितिक प्रणाली सापेक्ष विकासको अवधारणाहरूलाई हामीले अगाडि बढाउने, त्यो किसिमको चिन्तनलाई अगाडि बढाउने र त्यो चिन्तनलाई चाहिँ मूल प्रभारीकरण, मेन स्ट्रिमिङ पनि गर्ने योजना रहेको छ र उद्देश्य रहेको छ। र त्यसका साथसाथै एउटा हिमवत खण्ड चाहिँ एउटा अत्यन्त एउटा विविधतायुक्त, सभ्यतागत रूपले, दर्शनका हिसाबले, सांस्कृतिक रूपले, धार्मिक रूपले अत्यन्त विविधतायुक्त क्षेत्र हो। त्यो विविधतालाई एउटा सहिष्णुता दर्शनले जोड्ने पनि हाम्रो उद्देश्य रहेको छ। त्यसका साथसाथै अन्तिम उद्देश्य चाहिँ यस हिमवत खण्ड अन्तर्गत पर्ने विभिन्न सरकारहरू, सङ्घ संस्थाहरू, मानिसहरूमा चाहिँ हिमवत खण्ड केन्द्रित एउटा सङ्गठनलाई अगाडि बढाउने र त्यसका लागि एउटा समन्वय गर्ने, विभिन्न निकायहरू, विभिन्न फरक निकायहरू बीच समन्वय, सहकार्य गराउने चाहिँ हाम्रो अहिलेको लागि ती उद्देश्यहरू रहेका छन्। हिमवत खण्ड पुनर्जागरणको अवधारणाको धेरै त भएको छैन होइन। सुरुवाती चरणमा चाहिँ हिमवत खण्ड पुनर्जागरणका लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ? यसमा हामीले चाहिँ जस्तो उद्देश्यहरूमा जस्तो मैले 5वटा उद्देश्य भने त्यसैमा केन्द्रित रहेर हामीले सङ्गठनहरू अगाडि बढाउने छौँ, विभिन्न क्रियाकलापहरू गर्नेछौँ। त्यसको लागि हामीले चाहिँ जस्तो विभिन्न जस्तो एउटा नेपालको इतिहास मात्र होइन, हिमवत खण्डको समग्र इतिहासमा अत्यन्त महत्त्वपूर्ण, हिमवत खण्डको त्यो सङ्गठनलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका व्यक्तित्वहरूको उहाँको एउटा तिथि, जन्म जयन्तीलाई अवसर पारेर त्यस किसिमको सङ्गठनलाई अगाडि बढाउने अवसरको रूपमा पनि हामीले लिएका छौँ। त्यसमा विशेष गरी हिमवत खण्डको पुनर्जागरण को लागि हिमवत खण्ड पुनर्जागरण दिवस भनेर चाहिँ हामीले पृथ्वीनारायण शाहको जन्म जयन्ती पुस 27 गते हामीले मनाउने गर्छौँ। र त्यसमा एउटा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दै एउटा हिमवत खण्डको नेपाल चाहिँ केन्द्र रहेको कुरा जगजाहेरै छ। त्यसमा नेपालको एउटा एकीकरण गर्दै यस क्षेत्रको त्यो विविधतालाई, विभिन्न आयामको त्यसलाई संरक्षण गर्नको लागि उहाँले जुन एउटा महत्त्वपूर्ण ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको छ, त्यसको सम्मान स्वरूप हामीले उहाँको जन्म जयन्तीमा हिमवत खण्डको पुनर्जागरण दिवस पनि मनाउँछौँ। त्यसका साथसाथै एउटा योगी नारायणनाथ नेपालको धर्म, संस्कृति, संस्कार र हिमवत खण्डको त्यो सङ्गठनलाई अगाडि बढाउनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति हुनुहुन्छ योगी। उहाँको जन्म जयन्ती फागुन 17 गते, त्यस अवसरमा हिमवत खण्डको गौरव दिवस पनि हामीले मनाउँदै आइरहेका छौँ, मनाउनेछौँ। र त्यसै गरी एउटा हिमवत खण्डको सचेतना जगाउने सवालमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभएका कविवर, स्वर्गीय कविवर भानुभक्त पोखरेलको जन्म जयन्ती असोज 8 गते, त्यस अवसरमा पनि हामीले हिमवत खण्डको सचेतना दिवसको रूपले पनि हामी मनाउनेछौँ। र ती दिनलाई अवसर पारेर हिमवत खण्ड केन्द्रित सङ्गठनहरू हामीले गर्ने नै छौँ। त्यसका साथसाथै विभिन्न समयमा हामीले यी उद्देश्यहरू परिपूर्ति गर्नको लागि, पुरा गर्नको लागि त्यस किसिमका विभिन्न आयाममा विभिन्न संस्थाहरू मार्फत हामीले क्रियाकलापहरू, कामहरू गर्नेछौँ। हिमवत खण्ड
र हिमावत खण्डको पुनर्जागरण बारे धेरै कुरा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। यो अवसरको लागि रिक टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।